एउटा गर्लफ्रेन्ड भयो, आई लभ यु, पाँच दिनमै आई लभ यु, म बिना बाँच्न सक्दिनँ, बाँच्न पनि नसकिहाल्ने के, फेरि पुरा सिकिस्तो पनि भएर देखाइदिइहाल्ने हुन्छ नि। आज केटा भेट्यो हो, कस्तो मनपर्छ तर कुनै पनि दिन आफ्नै आमालाई हामी सोध्छौँ, फेरि बोयफ्रेन्डलाई पनि सोध्छौँ, गर्लफ्रेन्डलाई पनि सोध्छौँ, तेरो सपना के छ भन त, ए त फलानु भन्ने, ओके आइम विथ यु, डोन्ट वरी, अगाडि बढ न भन्ने पनि रहन्छौँ। तर हामीले हाम्रै आमालाई कुनै पनि दिन, आमा तिम्रो सपना के थियो म जन्मिनुभन्दा अगाडि, अथवा तिमी जब जब अविवाहित थियो तिमी के बन्न चाहन्थ्यौ, तिम्रो सपना के थियो भनेर सोध्ने हामीसँग फुर्सदै छैन। जबकि ती आमाले हामीसँग हामीलाई यो धरतीमा ल्याउनुभन्दा अगाडि सम्झौता गरेर बाँचेकी हुन्छ के। र हामीले आमालाई या बुवालाई कहिले पनि आई लभ यु अथवा म बहुत बहुत प्रगाढ प्रेम गर्छु भन्नलाई हामीलाई बहुत लाज लाग्छ, के सोच्ने हो मम्मीले नाटक गर्यो भन्ने हो कि भन्ने नै हामीलाई एक्चुली लाज लागेको हो नि त। त्यो मम्मी आई लभ यु अथवा आई मिस यु अथवा बुवा आई लभ यु, यु आर डुइङ ग्रेट, यु आर माई हिरो हामी भन्न सक्दैनौँ क्या। जबकि उनीहरू अनि आफ्नो आमालाई या बुवालाई म प्रेम गर्छु भन्नलाई हामी हिचकिचाउँछौँ, अनि दुई दिन तिन दिन भेटेको केटी या केटा छ आई मिस यु आई लभ यु दिइरहन्छ क्या, अनि त्यहाँ फेक हुन्छ क्या फेरि।